पहिरो नझरेर ठाउँ कुनै पनि बाँकी छ भने भन है। टिकाभिर है कस्तो त्यहाँको हाइड्रो पावर होइन हाइड्रो पावर बाटो पुग्ने अवस्था छ। वेलकम टु माई ब्लग। अनि आज चाहिँ यात्रा रहेको छ प्युटारसम्मको है। कान्तिलकपाथको कस्तो अवस्था छ के छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत देखाउन चाहन्छु है। त्यहाँ चाहिँ अस्तिको एकदम चाहिँ त्यो ठुलो पानी परेको कारणले चाहिँ बाटोहरू चाहिँ एकदम क्षतिग्रस्त भएको अवस्था छ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। ल जाउँ है त प्युटार। गाइस आज चाहिँ हामी टिकाभिरको स्टेसनमा छ है। टिकाभिरको बाटोको अवस्था के रहेको छ सबै धुलो उड्ने भइसक्यो। दसैँमा सबैजना घर जान भएको कान्तिलकपाथ भएर है सबै धुलो उडिरहेको छ। माथिबाट सबै त्यो धुलो टिकाभिर है। टिकाभिरको मन्दिर जोगै भएर चाहिँ यहाँतिर यहाँ टिकाभिर पुग्यो यस्तो बिजोग रहेछ बाटो यार। ओहो बाटो एउटा सिङ्गल किलोमिटर भएको कारणले गर्दाखेरि यसरी बाइकहरू त्यो पहिरो सकिन्छ चाहिँ हामीले आउनुपर्ने अवस्था छ। यो चाहिँ बगचोकी जाने बाटो मेरो है। माथि बगचोकी जाने बाटो अनि सबै माथिबाट आएर त्यो सबै हेर्नुपर्ने हुन्छ है। बाटो है मौसम त्यही छ बाटो त्यही छ तर यहाँको स्थिति फरक छ। हेर्नु सक्नुहुन्छ है माथिबाट सबै झरेको छ। अवस्था हेर्नु सक्नुहुन्छ माथिबाट सबै झरेको छ। हुसु लागिरहेको छ पानी आउँदा जस्तो भइरहेको छ है। त्यही हाम्रो यात्रा अघि बढिरहेको छ। साथीहरू कता कता पुगिरहेको हो। आमा यहीँ अगाडि मैले देखिरहेको छैन क्या। यो चाहिँ अलरेडी हो यहाँबाट डोजर आइरहेको रहेछ। कस्तो छ के छ अब त पुरै एडभेन्चरै हुने होला छ। मैले आज सामान पनि बाँधेर लिएर आएको छु बाइकमा। यहाँ गाडी खोजेर बस्नु भनेर सामान लिएर आउनु भन्छ। ल पहिरो नझरेर ठाउँ कुनै पनि बाँकी छ भने भन है। सबै पहिरो पहिरो के पहिरो र हिलो है। हो मैलो फेरि होइन वान वे भएर पुरै जाम भइसक्यो। ल ल हेर्नु सक्नुहुन्छ उहाँदेखि लाइन छ बाइक गाडीको।
घोडा गाडीहरू सब यहाँबाट यो जान हामीले यहाँ फेरि कर्णाली भएको छ है। कर्णालीले अलिकति स्वरूप फेरिसकेको थियो। फेरि कर्णालीकै अवस्थामा आइपुग्न प्रकृतिले पनि है यो ठाउँलाई चाहिँ एउटा जस्तो चाहिँ हुन कति समय लाग्ने, कति वर्ष पछाडि चाहिँ ढकली आयो विकास है। कर्णाली सबै कर्णाली रहने अवस्था छ। यस्तो हिलो हिलो आएर पनि कहिलेकाहीँ यति राम्रो चाहिँ यो मौसम पनि फिल गर्न सकिन्छ है। यो चाहिँ तपाईँको सबैतिर चारैतिर भुसु लगाइरहेछ। अनि हामी यो चाहिँ कान्तिलोकपथको ताजा अवस्था हामी देख्न सक्छौँ है। यहाँ यस्तो दृश्यहरू पनि देख्न सक्छौँ। एकदम बाटो खराब भए तापनि अहिलेको दृश्य चाहिँ हामी यस्तो देख्न सक्छौँ है। गाडीहरू मजाले चलिरहेको छ। हेटोमा जाने गाडीहरू मजाले नलड्या हुने ठाउँ पनि छैन क्यारे हो। विजेट गरेर हिँड्नुपर्ने जस्तो छ। यो दसैँको मुखमा चाहिँ यस्तो अवस्था चाहिँ हामीले चाहिँ भोग्नु पऱ्यो है। ओहो के हो यो यस्तो पनि हुनसक्छ यहाँ। कहिले कल्पना नगरेको कुराहरू भइरहेको छ। जिन्दगी कल्पना है। जाम चाहिँ जहाँ पनि जाम परेको अवस्था छ है। किनकि बाटो पनि त्यस्तै कन्डिसन भएको कारणले है एकदम खराब कन्डिसन अब जानु चाहिँ होला नि अब चाहिँ लगेन मैले त। रहेछ अनि अब यस यतिसम्म यहाँतिर ठिक ठिकै रहेछ। पहिला एकचोटि यहाँ झर्नु झरिसकेको थियो है। यहाँतिर खासै बिग्रेर रहन्छ बाटो। यो साइडतिर चाहिँ तपाईँको यो चाहिँ कार्की पास डेन्जर भयो अझ यहाँबाट त्यसमा बाटो एकदम एडभेन्चर छ बाटो चाहिँ है। बहुत यहाँबाट तल हामी सबैले पनि कट्यौँ है। अब त अबको बाटो कस्ता छन् है। अहिलेसम्म त पुरै एडभेन्चरै थियो। ओ माइ लर्ड यहाँबाट देखिने दृश्य बाफ्रे यो त डेन्जर हारे त यार। जहाँ चाहिँ जाम पनि छ हेर न। ओहो सबैले भन्दा त यहाँबाट देखिने दृश्यहरू हेर्नु। ओहो डेन्जर हेर। यहाँबाट हेर्न यस खोल्नु हेर्नु त कस्तो त्यहाँको हाइड्रो पावर हेर्न। हाइड्रो पावर साइडबाट सबै छैन हेर गायब। तर मायाको खोलामा घर बनाएर हुन्छ भने बाटो है सबै नदीहरू हो। गाडीहरू बाइकहरू पनि सकस छ। है यो चाहिँ छपेली चाहिँ यस्तो दृश्य देख्न सक्छ हामी। गाडीहरू एकदम चलिरहेकै छ है। प्याक पनि चलिरहेछ। सनसेट हुन लागिसकेको छ। र हामी अझै पनि जानु छ बाटो त्यहाँ हुन्छ झर्ना आउन लाग्यो। अहिले यस्तो भएको रहेछ है। माथिबाट ढुङ्गा आएर ओहो बिजोग भएको रहेछ। तैपनि झर्ना अझै पनि स्टिल यो सिनेमेटिक त राम्रै देखिरहेछ है। झर्ना माथिबाट झरेको छ मजाले है। तल भने त्यस्तै छ। कहाँ आइरहेको छ सुमो त्यसले कहाँ आउँछ यहाँ। ओ माई लर्ड 100 रुपियाँ चेन्ज के।
ओहो हो है जहाँ पनि त्यो खोला खाल्सीहरू त जहाँ पनि हेर्नु त कस्तो भएर आएको अन्त सबै के त्यहाँतिरको सबै त्यो सबै त्यहाँको माटोहरू सबै कोपेर लगाएर सबै खोला यसो ठुलै बनाइदियो क्या है यतातिर चाहिँ खासै चाहिँ फरक पारेको रहेछ उतै उतै अलिकति बढी नै गरेको भने उता त्यही तिनपानी साइडतिर छपेली साइडतिर रहेछ यतातिर आएपछि ठिकै छ तपाईँको यता के भन्छ पोस्ट हुँदैतिर आएपछि यो सब खोला खाल्सी आएको छ त्यति सारा चाहिँ बाटोहरूलाई चाहिँ त्यस्तो केही असल चाहिँ पुऱ्याएको रहेछ है यहाँ त राम्रो छ बाटो एकछिन राम्रो आइपुग्नुभन्दा अलिक अगाडि हो है यहाँतिर पनि माथिबाट झरेर रहेछ यहाँ चाहिँ मजाले झरेर रहेछ है ओहो पारीको त्यो उता ओ माइ लर्ड खानी खोलाले पनि एक्सपर्ट एकदम बिजोग बनाएर रहेछ ल त्यो माथिको त्यो पहिला गएको झर्ना हामी गएको झर्ना त ओ माइ लर्ड कस्तो दामी देखेको देखेन चाहिँ फेरि यस्तो ब्युटी ओवाल आइरह है तल सही छ झर्ना यो काल्चेबाट देखेको खानी खोला हो यो त्यो हामी चाहिँ त्यहाँ पुलमा काम गरिरहेको छ हामी त्यो पारीबाट चढेर जानुपर्छ है पुरै काम गरिरहेको रहेछ ओहो यो चाहिँ काल्चे त्यहाँतिर हेर्न सक्छौँ है सबै चाहिँ यो खानी खोला एकदम ठुलो आएको कारणले गर्दाखेरि चाहिँ त्यो सम्पूर्ण त्यहाँकोतिरको खेतहरू पनि पुरै बगरमा पर्ने हुँदो रहेछ है यहाँतिर त एकदम ठिकै छ यहाँतिर त अहिलेसम्म बाटो चाहिँ त्यस्तो नराम्रो देखिएन ठिकै है अब हामी pyutarतर्फ लाग्छौँ यहाँबाट चाहिँ kantilokpath हेर्न जाने बाटो भयो हामी यहाँबाट तपाईँ गयौँ कहाँ पुग्छ त हामी है त के त साथी यहाँ हेर नि हट कस्तो बिजोग बनाएर चाहिँ कस्तै क्या यो चाहिँ बागुवाको फुल बनाइरहेको छ मजाले अब हामी चाहिँ बनिसकेपछि जाने होला है बन्नलाई चाहिँ गरेको पारी जाऊँ खानी खोला चाहिँ बिजोग भएर रहेछ त्यो पुलमा चाहिँ 8 दिनपछि आइपुग्यो बाटो फुट्ने अवस्था छ बाइकहरू कति धेरै मान्छेहरू छन् है मान्छे त कति बाइकहरू कति फाइनल्ली चाहिँ pyutarको यो खानी खोलाको बाटो चाहिँ फुटिसकेको अवस्था छ जान्छ सर र दबाईको एकै लाग्दैन यहाँ एकदम गाह्रो थियो है तैपनि हामी आइपुग्यौँ त्यो गाह्रोलाई चिर्दै गरेर